नमस्ते। अहिले नागरिकता विवाद एकदमै फेरि चाहिँ ठुलो बहसको विषय बन्यो, तर फरक सन्दर्भ, फरक परिवेश र फरक खालको पात्रहरूलाई लिएर। जस्तो यति बेलासम्म हामीले के सुन्थ्यौँ, के झेल्दै आथ्यौँ भन्छ भने इन्डियनहरूले आफ्ना नागरिकलाई नागरिकता दिलाउनुको निम्ति निकै लामो समयदेखि 70 वर्ष भयो, ठ्याक्कै 70 वर्ष भयो। तपाईको 2009 साल म मातृका कोइरालालाई प्रयोग गरेर हैन कांग्रेसलाई सत्तामा ल्याइदिए बापत कांग्रेसलाई प्रयोग गरेर उनले नेपालभित्र भएका सबै इन्डियनहरूलाई चाहिँ यहाँको आदिवासी भन्ने परिभाषित गरिकन नागरिकता दिन सुरु गरे। त्यो समयदेखि इन्डियनहरूको यो नागरिकतामाथिको आक्रमण अहिलेसम्म रोकिएको छैन र यसका पछाडि उसका आफ्नै खालका रणनीतिहरू छन्। जस्तो अब अलि पहिलेको कुरा गर्ने हो भने अलि पहिले चाहिँ केही जमाना अगाडिको कुरो गर्ने हो भने नेपालको सिक्किमीकरण हैन। जस्तो अहिले संसार धेरै बदलियो, अब सिक्किमीकरणै भनेर चाहिँ नसौला, त्यो आँट पनि उनी नगर्लान्। त्यसकारणले उनले नेपाललाई आफ्नै अङ्ग बनाउन अरू रणनीति प्रयोग गरे पछिल्लो कालमा। जस्तो हामी भन्छौँ फिजीकरण भनेको आफ्नो जनसङ्ख्या बढाएर त्यहाँको व्यवस्थापिका अथवा सरकार वैधानिक रूपमै कब्जा गर्ने हैन, उनको मोडालिटी हो फिजीको मोडेल। अथवा अर्को दोस्रो मोडेल उनले प्रयोग गरे 63 सालपछि यहाँ प्रयोग गरे, त्यो भनेको श्रीलङ्काको मोडेल हो। श्रीलङ्काको मोडेल भनेको के भन्छ भने आफ्ना मान्छेहरूलाई अर्गनाइज गरेर यहाँ सङ्गठित गरेर पृथकतावादी आन्दोलन अगाडि बढाउने हैन। जस्तो नेपाल टुक्र्याउने आन्दोलन अगाडि बढाउने यो 63 सालपछि आयो। जस्तो जन्मको आधारको नागरिकता ऐन बिना प्रमाण एउटा कागज नमागिकन खुला सिमाना राखेर जन्मको आधारको नागरिकता जल्लाई इन्डियनले दिए भने हैन, यिनले कोटा बाँडेर यिनको सिफारिसमा कसैसँग एउटा कागज नमागेर नेपालमा जन्मेको हो कि होइन, नेपालमा बसेको हो कि होइन, कुनै पनि जाँचबुझ नगरिकन धमाधम नागरिकता दिए। त्यो नागरिकता दिने जब प्रक्रिया सुरु भयो, मैले यो विषयमा अलि डिटेलमा त्यसपछि भएका घटनाहरूलाई लिएर म डिटेलमा अर्को एउटा छुट्टै श्रृङ्खलामा म भन्ने छु। र त्यो नागरिकता ऐन बनेपछि 63 सालमा र त्यसबाट इन्डियनलाई नागरिकता दिन सुरु गरिसकेपछि एक मध्य प्रदेशको मुद्दा उठाउन लगायो इन्डियनले। त्यसपछि मात्रै आएको छ त्यो मुद्दा। हामी यसमा ख्याल गरौँ, त्यो नागरिकता जन्मको आधारको नागरिकता ऐन नबन्दासम्म एक मध्य प्रदेशको मुद्दा उठेको छैन, बाहिर आएको छैन। त्यो नागरिकता ऐन सब अन्तरिम संविधानमा हाल्यो, त्यसपछि आयो। किन इन्डियनहरू कहाँ ढुक्क भयो भन्छ भने अब इन्डियन जनसङ्ख्याको मेजोरिटी हुने भयो, कमसेकम तराईमा मेजोरिटी हुने भयो। त्यति मात्र होइन, जबरजस्ती मुस्लिमहरूलाई यहाँका दलालहरूलाई प्रयोग गरेर मुस्लिमहरूलाई, थारूहरूलाई अथवा चाहिँ तराईका जो मूल बासिन्दाहरू हुन् यिनी सबैलाई मधेसी वर्गीकरणभित्र राखेर उनले राजनीति गर्दै आए हैन। भर्खरै हटाए, अस्ति भर्खरै हटाए त्यसलाई। यहाँको मूल समुदायलाई मधेसी भनेर परिभाषित गरे। त्योदेखि लिएर जस्तो 2047 सालपछि हैन 4 पटक कोसिसहरू भए र दरबार हत्याकाण्डको पछाडिको एउटा कारणमध्ये एउटा कारण यो पनि हो नागरिकता। जसरी राजा विनयले अवरोध पारे 47 सालपछि पञ्चायतकालमा त पाएनन्, एउटा सूर्यबहादुर थापाको पालामा प्रयोग गरेर लाखौँलाई लगभग 24-25 लाखलाई उनले नागरिकता दिलाउन सफल भएका छन्। र त्यो कुरा स्टेटमेन्ट भन्ने एउटा पत्रिकामा बगाइदा उनको रिपोर्ट पनि आएको छ, उही बेला रिपोर्ट आएको छ हैन। झनै 24 लाख इन्डियनहरूले नेपाली नागरिकता प्राप्त गरेको रिपोर्ट हैन, त्यो जनमत सङ्ग्रहपछि नै इन्डियन पत्रिकाले सार्वजनिक गरेको छ। र 63 सालपछि एकदम नाङ्गो भयो, ओपन भयो। यसका पछाडि इन्डियन रणनीति एउटा छ, म यसलाई यति राख्न चाहन्छु। 63 सालपछि तपाईको यसमा पश्चिमाहरू पनि पसे हैन, पश्चिमाहरू पसे, उनको रणनीति बेग्लै छ हैन, छुट्टै छ। जस्तो इन्डियनको रणनीति के छ भन्छ भने इन्डियनहरूलाई नेपालीकरण गरेर नेपालमा इन्डियनहरूको बहुमत पुर्याउने, नेपाल कब्जा हार्ने उनको आफ्नो रणनीति छ। अथवा त्यो भएन भने कमसेकम एउटा क्षेत्र टुक्र्याउने, जसरी उनले एक मध्य प्रदेश भनेर ल्याए त्यसलाई टुक्र्याउने भन्ने मिसनमा उनीहरू गए। पश्चिमाहरूको अलिक फरक छ हैन। अब म त्यो उनको के हो म त्यतातिर जानुभन्दा अगाडि, तर यो नागरिकतामा यो 63 सालपछि पश्चिमा र इन्डियनहरूको सहकारी पनि छ। हामी त्यो कुरा पनि बुझिरहेको। जस्तो नागरिकता मुद्दामा पश्चिमाहरू जहिले पनि इन्डियनहरूको साथमा उभिएका छन्। जस्तो अहिले जो थातिरहेको छ राष्ट्रविधिबाट चाहिँ भेरिफाई हुन बाँकी जो रह्यो नागरिकता विधेयक, त्यहाँसम्म पनि पश्चिमाहरूको समर्थन छ, सहकारी छ। यसका पछाडि एउटा कारण छ। यसका पछाडि एउटा कारण के छ भन्छ भने नेपाललाई विदेशीहरूको चाहिँ भूमिमा परिणत गर्ने
जस्तो नेपालीहरू जस्तो हामीले देखिरहेछौँ नि वैदेशिक रोजगारको नाममा नेपाली जम्मै निकालिदिए। मलाई लाग्छ यो अझै ठुलो रफ्तारमा नेपाली निकालिने प्रक्रिया जान्छ। त यो खाली भएको ठाउँमा सबै विदेशी भर्ने हैन, यो कुरामा इन्डो पश्चिमा शक्तिहरू एक ठाउँमा छन्। त्यो के स्वार्थले छन् त भन्दाखेरि नेपालको भूमिबाट तिब्बत टुक्र्याउने जो अभियान हो, जो लडाइँ हो, त्यो लडाइँ विदेशीले लड्छ। त्यो इन्डियन भए पनि त्यो लडाइँ लड्छ, तिब्बती शरणार्थी भए पनि त्यो लड्छ, रोहिङ्गा भए पनि त्यो लड्छ, तर नेपालको मान्छे लड्दैन हैन। तिब्बत टुक्र्याउने मिसनमा नेपालको मान्छे लड्दैन। त्यसकारणले नेपाललाई अधिकतम रूपमा छिटोभन्दा छिटो कसरी विदेशीकरण गर्ने त्यो एउटा के सोचबाट भन्छ भने फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउने सोचबाट हो। यो मुद्दामा चाहिँ इन्डियन र पश्चिमाहरू एक ठाउँमा छन्। अब पश्चिमाहरूको फरक के हो त इन्डियनको भन्दा भन्छ भने जस्तो इन्डियनहरूको दुईटा चिज भयो। इन्डियनहरूको एउटा चाहिँ नेपाललाई टुक्र्याउने वा नेपाललाई चाहिँ आफ्नो प्रान्त बनाउने उसको एउटा त्यो सोच भयो। यिनको साझा सोच भनेको फ्री तिब्बत मुभमेन्टको निम्ति तिब्बत विभाजन, चीनबाट विभाजन गर्नको निम्ति नेपाललाई विदेशी नागरिकहरूको एउटा थलोमा परिणत गर्ने। किन भोलि फौज बनाउनु छ, लड्ने फौज त बनाउनु पर्यो। त्यो त विदेशी फौज आएर यहाँबाट लड्ने त होइन। इन्डियन सेना त आउँदैन, अमेरिकन सेना पनि यहाँ आउँदैन। चीनसँग लड्नको निम्ति लडाउनु त यहीँको मान्छे हो, त्यसलाई नागरिकता दिलाउनु पर्यो हैन। स्वतन्त्र तिब्बतको निम्ति लडाउने मान्छेलाई नागरिकता दिलाउनु पर्यो। यो दुईटाको स्वार्थ भयो, मिलेको स्वार्थ भयो। तर पश्चिमाहरूको बेग्लै के छ भन्छ भने अलिकति फरक। उनले कालान्तरमा इन्डियालाई पनि अलिकति निशाना बनाएर त्यो इन्डियन चेहराको मात्रै होइन कि गैर इन्डियन चेहराको ठुलो तबकालाई नेपाली नागरिकता दिलाउने नम्बर 1, र दोस्रो चाहिँ तपाईको नेपालभित्रै कतिपय यस्ता व्यक्तिहरू जो देश छोडेर पहिले चाहिँ विदेशी नागरिकता लिएका छन्। अहिले जस्तो रवि लामिछानेको प्रकरणमा आइरहेछ। अब यो सबैलाई प्रयोग गर्नुको निम्ति नागरिकता प्रणालीलाई कसरी समाप्त पारिदिने, अब पश्चिमाहरूको डरलाग्दो खेल यहाँ देखा परिरहेछ। नागरिकता भन्ने प्रणाली नै सिद्ध्याइदिने हैन, अथवा यस्तो लुज कागज बनाइदिने, त्यसलाई नागरिकता प्रमाणपत्र यस्तो लुज बनाइदिने कि त्यसको कुनै अर्थै नरहोस्, त्यसको कुनै विशेष अर्थै नरहोस्। जस्तो म एउटा उदाहरण दुईटा कुरा जस्तो पश्चिमा रणनीतिसँग जोडिएका दुईटा कुराहरू गर्छु भने जस्तो रविको प्रकरणमा एउटा बहस आइरहेछ। अहिले बहस के आइरहेछ भन्छ भने होला कुनै विदेशमा गएर नेपाली नागरिकता लिएको मान्छे फेरि नेपाल फर्कन चाह्यो भनेपछि यहाँ आएर फेरि नेपाली नागरिकता लिने त्यो आफ्नो ठाउँमा होला। मैले त्यसलाई चाहिँ अब चाहिँ उठाएको होइन, त्यो स्वाभाविक प्रक्रिया हो। दिने नदिने अब अथवा चाहिँ परीक्षण गर्ने नगर्ने त्यो देशका कानुनहरूका कुरा हुन्, संविधानका कुराहरू हुन्। तर एक पटक विदेशी नागरिकता लिइसकेको व्यक्ति नेपालभित्र फर्क्यो भने त्यसले पहिले लिएको नागरिकताको आधारमा त्यो स्वतः नेपाली नागरिक हुन्छ भनी एउटा तर्क आइरहेछ। यो स्वतः भन्ने शब्द साह्रै खतरनाक छ। यसले के गर्छ भन्छ भने हाम्रो नागरिकता प्रणाली, हुन त नागरिकता प्रणालीले के छ र यहाँ सबै विदेशले लिइरहेछन्, खुल्याम लिइरहेछन्, तैपनि भएको जो एउटा कानुनी प्रावधान छ नि देखाउने निम्ति राखेको, यसलाई पनि समाप्त पार्ने डिजाइनमा। यसको मतलब त के भयो भन्छ भने अब यहाँको मान्छे विदेश जाने, त्यहाँको नागरिक लिने, नेपाल आउने, यहाँको नागरिक हुँ भन्ने, अब यो त मतलबै नहुने भयो। त्यो स्वतः नागरिक हुने भएपछि यो मतलबै नहुने भयो हैन। त्यो चाहिँ उतातिर जान्छ त्यो विदेशी भयो, यतातिर आउँछ त्यो स्वदेशी भयो हैन। एउटा बहुनागरिकता भनौँ न हैन। जस्तो एकचोटि यिनले मन्त्री बनाएको थियो नि, काङ्ग्रेस र माओवादीले पनि मन्त्री बनायो। 3टा देशको नागरिक भएको मान्छेलाई एउटा कुन शेर्पा समथिङ के थरको हो, त्यस्तो खालको एउटा अवस्था नागरिकता प्रणाली नै नभएको एउटा देश बनाउने योजनामा पश्चिमाहरू लागेका छन् ताकि त्यो ढङ्गका मान्छेहरू यहाँ भर्न सकियोस् भोलि। र अब यो प्रकरणसँग अर्को एउटा च्याप्टर जोडिएको छ, साह्रै खतरनाक, त्यो चर्चामा आएको छैन। म विशेष रूपमा त्यसको छुट्टै प्रसङ्ग उठाउनेछु। अहिले अमेरिकन शेरबहादुर देउवाको पालामा अमेरिकनहरूले एउटा खेल अगाडि बढाएका छन्। एउटा खेल के बढाएका छन् भने नेपालभित्र रहेका विदेशी शरणार्थीहरू हैन, अब जति हुन्छन् उनलाई नेपाली नागरिकले पाउने अधिकार सरह सबै अधिकार दिएर एउटा विशेष परिचय पत्र जारी गर्नुपर्छ, उनलाई विशेष परिचय पत्र दिनुपर्छ भनेर चाहिँ उनले दबाब दिइरहेका छन्। त्यो प्रक्रिया छलफलमा अगाडि बढेको थियो र मैले पाएको चाहिँ तपाईको सामान्य जानकारी अनुसार अब त्यो विशेष परिचय पत्रको व्यवस्था लागू गराउन सक्ने हो भने अमेरिकन र युरोपियनहरूले
इन्डियामा रहेका दलाई लामाका 50,000 मान्छेहरू र अब कति तिब्बतबाट ल्याउन सकिन्छ, कति बाहिरबाट ल्याउन सकिन्छ, सप्लाई नेपालभित्र थुपार्ने, हजारौंको सङ्ख्यामा नेपालभित्र थुपार्ने, तिनी सबैलाई विशेष परिचय पत्र दिने, आइडेन्टिटीको नाममा विशेष परिचय पत्र दिने र कालान्तरमा जस्तो त्यो दिने एउटा पाटो त्यो बुझ्नुहोस् है। अर्कोतिर जस्तो नागरिकता प्रणाली कस्तो बनाइदिने, स्वतः नागरिक हुने बनाइदिने, जस्तो रविको प्रसङ्गमा आइरहेछ नि। हामीले यो दुईटा चिजको सम्बन्धलाई राम्रोसँग बुझौँ। अब एकातिर चाहिँ को मान्छे यहाँबाट भागेर गयो विदेशीको नागरिकता लियो हैन, त्यस्तो मान्छेलाई त मैले त्यो देशभक्त मान्छे मान्दैन हैन। जो आफ्नो देश छोडेर कुनै स्वार्थको निम्ति पैसा कमाउन, धन कमाउन, मोजमस्ती गर्न वा सुख पाइन्छ भनेर विदेशतिर गयो हैन, त्यो मान्छे देशभक्त मान्छे होइन हैन, पहिलो कुरा। दोस्रो कुरा, अनि त्यसले हिजो त्यहाँको नागरिकता लियो विदेशको, अब अहिले आएर देश फर्क्यो, चाहे स्वेच्छाले फर्कियोस् चाहे कोही मिसनमा फर्कायो। यहाँ धेरै मान्छे मिसनमा फर्काइँदैछन्, अब फर्काइन्छन् मिसनमा, एउटा देश विरोधी मिसनमा फर्काइन्छन्। अनि तिनी फर्किने बित्तिकै हिजो लिएको नागरिकताको आधारमा त्यो स्वतः नागरिक हुने, त्यसले अब एकचोटि विदेशीको लिइसकेपछि त्यो नेपाली नागरिकता रहेन नि हैन, त्यसले त नयाँ प्रोसेस सुरु गर्नु पर्यो अब। अनि त्यो गर्न नपर्ने भएपछि अब त्यो नजिर अहिले स्थापित भयो भने भोलि के हुन्छ, यिनले के गर्न खोज्दैछन् भने मैले जोडेँ नि, जो विशेष अधिकार, विशेष परिचय पत्र प्राप्त गर्ने जो मान्छे, सबै अधिकार नेपालीसँग पाउने गरी जो एउटा आइडेन्टिटी कार्ड जारी गर्नुपर्छ भन्ने अमेरिकनहरूले भनिरहेका छन्, तिनी पनि स्वतः नेपाली नागरिक हुन्छन् भोलि, त्यहाँ लग्न खोजिँदैछ। यो स्वतःको नजिर बनाएर किन भन्छ भने जस्तो विदेशी नागरिकता लिएर यहाँ आउने मान्छे पनि स्वतः होइजान्छ भने नेपाली नागरिकता पाएर नेपाली नागरिक सरह सबै अधिकार पाएर विशेष परिचय पत्र लिने मान्छे पनि, त्यो विदेशी शरणार्थी पनि त्यो स्वतः नेपाली नागरिक हुन्छ। त्यो स्वतःको नजिर जो स्थापित गर्न खोजिएको छ, यो साह्रै खतरनाक छ, यो साह्रै खतरनाक छ। यिनले स्टेप बाई स्टेप चाहिँ चाल्छन्, जस्तो सबै कुरा अहिले देखिँदैन। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, यिनीहरू कसरी खेल्छन् हामीले भोलिसम्मको कुरा हेर्नुपर्छ। जस्तो 63 सालमा जन्मको आधारको नागरिकता ऐन बनाए मैले, त्यो बेला तपाईँको दलीय सहमति हेर्नुहोस्, त्यो बेला यिनी दलालहरू बोलेको चाहिँ तपाईँको प्रतिक्रिया मिडियामा अहिले पनि खोजेर हेर्न सकिन्छ। यिनले के भनेका थिए भने एकपटकको निम्ति, किन नागरिकताको किचुलो धेरै भयो, तराईमा चाहिँ धेरैले नागरिकता पाएनन् भन्ने कुरो निकै चर्को रूपमा उठ्यो, इन्डियाले त उठाइरहेको छ सधैँभरि। तर एक पटकका लागि जन्मको आधारको नागरिकता दिने 46 साल चैत्र वसान्तलाई आधार वर्ष बनाएर त्यसपछि यो टुङ्ग्यो। यही हो यिनले भनेको, यिनले दलभित्र गरेको सहमति त्यही हो, ऐन बन्यो। तर त्यो त टुङ्गेन। त्यो कहाँ आइपुग्यो भन्छ भने 2072 सालको संविधानमा यिनले के गरे, इन्डियनले के गरायो, 63 सालपछि जसले जन्मको आधारको नागरिकता ऐन लिए इन्डियनहरूले, तिनका सन्तान वंशजको नागरिक हुने 72 सालको संविधानमा त्यो लेख्यो। भनेपछि अब सबै इन्डियनका सन्तान जो दोस्रो पुस्तादेखि सुरु भयो नि, अब सबै वंशज भए। त्यसपछि अब भेद हटायो, सिद्धियो, भेद सिद्धियो। जस्तो को नेपाली र को गैर नेपाली नक्कली नागरिकता लिएको, त्यसको अन्तर मेटियो। त्यो मेटाउनुको निम्ति यो सब खेल खेलियो। यसले के गर्ने भयो त भन्छ भने अब नेपालको राष्ट्रपति, प्रधान सेनापति, प्रधान न्यायाधीश, प्रधानमन्त्री, सभामुख, जेसुकै भन्नुहोस्, त्यो सबै पदको बाटो खुल्यो विदेशीहरूको निम्ति। त्यसको निम्ति यिनले त्यो इन्डियन नागरिकका तपाईँको जन्मको नागरिक हुने उनका चाहिँ तपाईँको सन्तानलाई वंशजमा परिणत गर्ने हैन, तपाईँको संविधानमा लेखे र त्यसैलाई कानुन बनाउनुको निम्ति विद्यादेवी भण्डारी कहाँ जो मस्यौदा पठाइयो, विधेयक पठाइयो, त्यो चाहिँ रोकिएको छ। त्यसमा हस्ताक्षर हुने बित्तिकै जति लाख इन्डियनहरूले नागरिकता लिएका थिए नि, तिनका सबै सन्तान अब वंशजका नागरिक हुने भए। तपाईँ हामी चाहे 1000 वर्षदेखि बसेको हो, चाहे 2000 वर्षदेखि हो, त्यो मान्छे र 63 सालमा नेपालभित्र आएर, नेपालभित्र मात्र होइन, त्यो बेला त इन्डियाका सीमावर्ती बजारमा तुल राखेर चाहिँ नेपाली नागरिकता बेचिएको छ, 500 भारूमा इन्डियामा बेचिएको छ हैन। यिनी सबै वंशज सरह हामी सरह नागरिक हुने भए। यसरी देश समाप्त पार्दैछन् यिनीहरू त्यो मिसनमा। मैले भने नि, एकपटकका लागि भनेको जन्मको आधारको नागरिकता दिए, तिनका सन्तान अब वंशज हुने भए। अनि त्यो बेला चाहिँ जस्तो जन्मको आधारको नागरिकता ऐनले अर्को नेपालको तरबारमा, घाँटीमा तरबार सधैँभरि कहाँ झुन्ड्याइदियो भन्छ भने इन्डियनहरूले त्यो 63 सालपछि तपाईँ तराईतिर बुझ्नुहोस् अहिले हैन, तराईका प्रत्येक जिल्लामा बुझ्न सकिन्छ, सीमावर्ती इलाकामा जति पनि
बच्चा पाउने अवस्थामा आएका इन्डियन महिलाहरू हुन्छन्, प्रसुति हुने जब बेला आउँछ तिनी सबैलाई नेपालभित्र पठाइन्छ। अहिले पनि 63 सालदेखि लगातार यहाँको अस्पताल, यहाँका क्लिनिक कहाँ हो, बच्चा त्यहाँ जन्माउने, जन्मेपछि जन्म दर्ता गराउने, जन्मियो नेपालभित्र। अनि उनी चाहिँ त्यो जन्म दर्ताको कागज दिएर इन्डिया गएका छन् र उनका सन्तान 16 वर्ष पुग्ने बित्तिकै त्यो जन्मको कागज देखाएर उनले नागरिकता माग्छन्। यो हालतमा देश छ अहिले। नागरिकता कानुनलाई माने गु पुस्ने टालो भन्दा पनि तल्लो स्तरको बनाइदिए यिनीहरूले। र अहिले रवि प्रकरणमा जो आछ नि, हिजो नागरिकता ल्या कारणले स्वतः नागरिक हुने भन्ने छ नि, देखाउँदाखेरि रवि हो। किन मैले सुरुमा भने यो सन्दर्भ फरक छ। सन्दर्भ के छ भन्छ भने हिजो चाहिँ तपाईको त्यो मधेसी मूलको जस्तो देखिन्थ्यो, इन्डियन पनि उस्तै अनुहारको देखिने, अनि त्यो मान्छेलाई अलिकति बुझ्न सजिलो थियो। तर अहिले रविको अनुहार बेग्लै छ, एउटा पहाडी चेहरा छ। त्यो चेहरालाई देखाएर उनले अर्को नजिर खडा गर्न खोजिरहेछन्। अहिले त्यो नजिरका पछाडि के छ भन्छ भने मैले भने विशेष परिचय पत्र छ। त्यसका पछाडि त्यो विशेष परिचय पत्र दिलाउने जो प्रक्रिया अगाडि बढिरहेको छ, त्यो परिचय पत्रको बाटो खुल्यो भने हैन, यो रविको नजिरले 50,000 शरणार्थीलाई स्वतः नेपाली नागरिक बनाउँछ। किन अहिले नै त्यो विशेष परिचय पत्रमा नेपाली सरह सम्पूर्ण अधिकार दिएपछि भोलि यिनले अर्को के कानुन बनाउन लगाउँछन् भन्छ भने नेपाली सरह अब कतिपयका सन्तान त यही नै जन्मिन्छन्, जन्मको आधारमा त सबैले पाउने भए। जस्तो हजारौं तिब्बतीका सन्तानहरू त्यो दाबी गर्ने ठाउँमा पुगिसकेका छन्। किन नेपालमा तिब्बती शरणार्थी बस्न थालेको 60 वर्ष भयो हैन, 60 वर्ष यता थुप्रै जन्मेका छन्, जन्मदर्ता होलान् उनका, तिनी सबै नेपाली नागरिक हुने भए। अब उनले विशेष परिचय पत्रबाट ल्याउने जति पनि शरणार्थीहरू छन्, अब तिनी पनि सबै अधिकार प्रयोग गरिरहे बापत, प्रयोग जो अधिकार पाउँछन् नि त्यस बापत स्वतः नेपाली नागरिकताका हकदार। अनि भोलि त्यो अर्को कानुन बन्छ। त्यसैले नेपाललाई इजरायल बनाइदिएछ, हामी यो बुझौँ हैन। जस्तो फिलिस्तिन समाप्त पारेर उनले के गरे भन्छ भने, जस्तो अहिले इजरायलमा यहुदीहरूको जनसङ्ख्या लगभग चाहिँ 75-80 लाख छ हैन। त्यो बेला इजरायल बन्ने बेला त्यहाँको यहुदीहरूको जनसङ्ख्या तपाईँको 3 लाख पनि थिएन, 3 लाखदेखि 5 लाखको हाराहारीमा कति समथिङ थियो है, बेला आँकडा बिर्सिए। अब संसारभरिबाट यहुदी खेरे उनीहरूले, अहिले विदेशी यहुदी खेरे। जस्तो युरोपका यहुदीहरू लगे, इन्डियाबाट मात्रै लाग्छ मलाई मेरो तथ्याङ्कमा 23,000 यहुदीहरू फर्केका छन् त्यो बेला, इजरायल लगिएको छ हैन। अमेरिकाबाट आए, युरोपबाट आए, एसियाबाट गए, संसारभरिका यहुदी खेरेर उनले झनै 80 लाख जति यहुदी बनाइदिसकेपछि अब त्यो चाहिँ तपाईँको मध्यपूर्वको क्यान्सर भयो, पश्चिमाहरूको एउटा सशक्त चाहिँ तरबार भयो। र अब त्यो समयदेखि मध्यपूर्व पश्चिम एसिया जो अशान्त छ नि अहिले, यसको मूल कारण त्यो हो। उनले अर्को जस्तो यहुदीहरूको जो चाहिँ एक ठाउँमा बसोबास गराएर उनले एउटा आफ्नो एउटा भरपर्दो र टिकाउ जो चाहिँ बेस बनाए नि, त्यो बेस बनाउन खोजिरहेका छन् नेपाललाई हैन। यो प्रत्येक नेपाली यो बुझ्न जरुरी छ। भोलि हामी ठेक्दै सक्दैनौँ। जस्तो मलाई लाग्छ यस्तो चिजको पनि हामी प्रतिकार गर्न सकेनौँ हैन। होला केही पपुलिस्ट बुझ्दैन, सबै मान्छेले बुझाउनु पर्यो हैन। यो रविको केस होइन, रविले ल्याउन एउटा प्रक्रिया पुर्याएर ल्याउन, त्यसमा मैले आपत्ति जनाउन खोजेको पनि होइन, केही पनि होइन। तर एउटा पात्रलाई अगाडि राखेर उनले जो नजिर स्थापित गर्न खोजिरहेका छन् नि, त्यो नेपालको घाँटी छिल्लानको निम्ति खडा गर्न खोजेको नजिर हो, हामीले बुझिराख्नुपर्छ। त्यसैले गर्दाखेरि अब यस्तो चिजमा चाहिँ लाटो भएर अथवा चाहिँ तपाईँको जस्तो यिनले पपुलिस्ट कुरामा उछालिरहेछन् नि मान्छेहरूलाई, मूल मिसनभित्र अर्कै चलिरहेको हुन्छ हैन। त्यो मिसनबाट चाहिँ मान्छेको आँखा बाहिर लग्नको निम्ति वाह्यात र तपसिलका कुराहरूमा, फाल्तु कुराहरूमा, सानासाना घटनाहरू, सानासाना पपुलिस्ट कुराहरूमा मान्छेलाई चाहिँ तपाईँको बराल्ने, त्यो व्यक्तिको वरिपरि चाहिँ तपाईँको घुमाउने र देशलाई चाहिँ आधारभूत चिरामा तपाईँको सिद्ध्याइदिने, यो रणनीतिबाट आएका छन् र देश यस्तो भएको हो। आज हामीले यिनका पर्दाभित्रका कुराहरू नबुझ्दा हैन, अथवा यिनका पर्दाभित्रका खेलहरूमाथि राम्रो ध्यान नदिँदा देश यो हालतमा आयो हैन। अब देश चाहिँ तपाईँको ट्यागमा भइदिएको भए यस्तो हुँदैन थियो। र अहिले पनि देश चाहिँ कतिखेर कस्तो खालको दुर्घटनामा जान्छ, मुठभेडमा जान्छ, कसले के भूमिका खेल्छ। मलाई लाग्छ आज जुन पात्र हामीले देखिरहेका छौँ, भोलि यिनको अनुहार देखेपछि मान्छेले थाहा पाउँछ। तर त्यो बेलासम्म धेरै बितिसकेको हुन्छ, धेरै चिज गइसकेको हुन्छ। हामीलाई सिद्धान्तसँग डर हो, हामीलाई नीतिसँग डर हो, व्यक्ति होइन। व्यक्तिको त कुनै चाहिँ त्यस्तो ठुलो महत्त्व हुँदैन। यस्तो राष्ट्रिय लडाइँमा एउटा व्यक्तिको प्रश्नले खाली ठुलो महत्त्व राख्दैन। नागरिकता लिने अधिकार भागले ल्याउन्, प्रक्रिया पुरा गरून्, तर स्वतः भन्ने शब्द राखेर
जो चाहिँ बनाउनु खोजिरहेछ नि त्यो चाहिँ जन्मको आधारको भने जस्तो हो त्यो। अब यो खुला सिमाना रहेसम्म र इन्डियनहरूलाई पासपोर्टको व्यवस्था नगर्दासम्म अब इन्डियनहरूको जनसङ्ख्या अतिक्रमण गर्ने बाटो कहिले पनि रोक्न नसकिने भयो हैन। यस्तो अपराधी तत्त्व छ देशमा हैन। एउटा प्रजातन्त्र लोकतन्त्रको नाममा यस्ता घृणित अपराधीहरूले चाहिँ शासन गरिरहेका छन्, विदेशीले चाहिँ बोकेका मान्छेहरू। त्यसैले हामीले यस्ता मुद्दामा जबरजस्त ढङ्गले आवाज उठाउनुपर्छ। यस्तो मुद्दामा कसैप्रति हाम्रो सहानुभूति हुन सक्दैन हैन। कसैप्रति हामीले सहानुभूति राख्न पनि हुँदैन। अब त्यो मधेसी चेहरा देखिने कुनै पनि विदेशी, मैले विदेशीको कुरा गरे, त्यो विदेशी हो भने पहाडीको चेहराको पनि विदेशी हुन्छ। मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, अनुराधा कोइरालालाई कसरी उठायो अमेरिकनहरूले। हामी कस्तो लज्जास्पद अवस्थामा छौँ हैन। एउटा चाहिँ तपाईँको इन्डियनकी छोरी होला, नेपालीसँग विवाह गरिन्, तर उनको नागरिकता हेर्नुहोस् वंशज लेखेको छ। कसरी वंशज भयो हैन। इन्डियनको छोरीको नागरिकता कसरी वंशज हुन्छ हैन। अनि त्यो पनि मैले योभन्दा अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ, नागरिकताको लिएको मिति चाहिँ तपाईँको 50 साल छ, तर त्यहाँ गाउँ पञ्चायत लेखेको छ। ओखलढुङ्गाको एउटा चाहिँ तपाईँको गाउँ पञ्चायतको नाम छ, पञ्चायत भन्ने शब्द छ, नागरिकता नक्कली छ। अनि तल चाहिँ हस्ताक्षर गर्ने मान्छेको सिग्नेचर छ, नाम छैन हैन। त्यो सिडिओ हो कि होइन त्यो पनि थाहा छैन, नाम पनि छैन हैन। यस्ता मान्छेहरू तपाईँको यहाँका प्रदेश प्रमुख बनाइए नेपालमा। यस्तो दुर्गति हामीलाई लाज लाग्नुपर्ने, एउटा मान्छेको रूपमा बाँच्नको निम्ति हामीलाई शर्म लाग्नुपर्ने यस्तो चिज सुन्दा, यस्तो चिज हामीले देख्दा हिंताबोध हुनुपर्ने। हामी मान्छे हौँ कि हामी मान्छेबाट च्युत भइसकेका छौँ हैन। किन हामीलाई पोल्दैन, किन हाम्रो दिमाग तात्दैन, किन हाम्रो रगत चाहिँ तपाईँको उम्लिँदैन हैन। आफ्नै देशभित्र यस्तो हुँदाखेरि, यस्तो मनपरी हुँदाखेरि हामी चाल गरिरहेका छैनौँ भनेपछि यस्तो चिजमा चाहिँ संवेदनशील बन्न सिकौँ र नागरिक हौँ हामी। एउटा देशको, मैले भने नि, यो माटोको अनाज हामीले खाएका छौँ, यही माटोको चाहिँ तपाईँको उब्जनी हामीले खाएका छौँ। त्यसकारणले यही देशमा हामी हुर्क्यौँ, यहीँ बस्यौँ, यसप्रति हाम्रो दायित्व छ हैन। हामी बिस्ता खाने चाहिँ तपाईँको जानवर बन्न सक्दैनौँ देशको नागरिक। किन भन्छ भने त्यसपछि ड्युटी हुन्छ, कर्तव्य हुन्छ। जस्तो आमा बाउप्रति कर्तव्य हुन्छ, उनीहरू जन्म दिने मान्छेहरू हुन्, हुर्काउने मान्छेहरू हुन् हैन। हामी जति जवाबदेही बन्नुपर्छ नि जन्मभूमि भने त्यस्तै हो। त्यसकारणले गर्दाखेरि आफ्नै आमामाथि, आफ्नै जन्मभूमिमाथि यस्तो हुँदा हैन हामीलाई स्वार्थले चाहिँ तपाईँको अर्कोतिर घुमाउँछ हैन, हामीलाई चाहिँ अचेतनाले अर्कोतिर घुमाउँछ भने हामी या त मान्छे बन्न सकिरहेका छैनौँ, या मान्छे बनेर पनि हामी त्यसबाट स्खलित भइसकेका छौँ र मान्छे भन्न लायक छैनौँ। यस्तो चाहिँ प्राणी बाँच्न जरुरी हुँदैन, बरु मरे हुन्छ। यो बोझ हो हैन, यो देशको निम्ति पनि बोझ हो, यो समाजको निम्ति पनि बोझ हो र यो आफ्नै जिन्दगीको निम्ति पनि बोझ हो। त्यसैले यस्ता चिजहरूमा उदार तपाईँको भन्नुहोस् न, नागरिकतालाई यस्तो चिज बनाइदियो होला। कुनै मान्छेहरूले यहाँ संविधानमा यसो लेखेको छ, संविधानमा के लेख्यो त्यो हाम्रो सरोकार होइन। संविधानमा त उनको मान्छे पठाए, सत्तामा दलाल पठाए, एउटा अपराधी पछाडि मिसन पालेको उसले लेख्यो। हामीले त्यो किन मान्ने? संविधानमा लेखेको प्रावधान हामीले किन मान्ने? त्यो विदेशीले लेखाएको, त्यसले बनाएको कानुन हामीले किन मान्ने? तपाईँ अहिले पनि हेर्नुहोस्, तपाईँको चीन र हङकङ एउटै देश हो, तपाईँहरूले सबैलाई थाहा छ। कुनै पनि चिनिया महिला, गर्भ बोकेको चिनिया महिला हैन, त्यो पनि प्रेग्नेन्सी हुने बेलाको चिनिया महिला हङकङमा प्रवेश गर्न पाउँदैन। त्यहाँ गएर बच्चा जन्मियो भने त्यो चाहिँ हङकङको मान्नुपर्छ, ऊ गर्नुपर्छ भनेर त्यो गर्भवती महिला पस्न दिँदैन हैन। संसारभरि हेर्नुहोस् यति कडाइ छ। जो अमेरिकामा के हो त्यो तपाईँको डेमोक्रेट र रिपब्लिकनहरूको ट्रम्पको उदयको कारण के हो? त्यसका पछाडिको मेजर कारण नागरिकता छ। जो आप्रवासी भनिरहेका छन् उनीहरू, त्यो मात्रै होइन। तपाईँको बेलायतले अस्ति भर्खर के गर्यो? तपाईँको जो शरणार्थी पनि लग्यो, पहिले त्यत्रो बहस भयो, विश्वभरि चर्चा भयो, विरोध पनि कयौँ देशबाट भयो। शरणार्थी भनेर आफ्नो देशमा लगेका मान्छेहरूलाई त्यहाँ नराखेर रुवान्डासँग सम्झौता गरेर, रुवान्डालाई पैसा खुवाएर सम्झौता गरेर उसले त्यहाँका आफूसँग भएका शरणार्थीले तपाईँको बेचिदिने सम्झौता गर्दै रुवान्डासँग उनले त्यस्तो गरिरहेका छन्। त्यो मात्रै होइन, अहिले तपाईँको युरोपमा जानुहोस्, जनसङ्ख्या अतिक्रमण अथवा उनले आप्रवासन भन्छन्, त्यसबाट युरोप खतरामा पर्यो भनेर युरोपभरि प्रदर्शन भइरहेको छ। युरोपियनहरू, कुइरेहरू हैन, क्रिस्चियन मतका मान्छेहरू, मुस्लिमहरूले चाहिँ फ्रान्स खाए भनिरहेका छन्। अब फ्रान्स मुस्लिमहरूको कब्जामा जान्छ भनेर चाहिँ आवाज उठाइरहेका छन्। होला उनको कोण बेग्लै छ हैन, त्यो साम्प्रदायिक कोण होला, मैले त्यसलाई जोड्न खोजेको होइन। तर विदेशी जनसङ्ख्याले कति असर गर्छ भन्ने कुरा संसारभरि चाहिँ तपाईँको मान्छेले महसुस गरिरहेको छ र संसारभरि एउटा ठुलो विद्रोहको वातावरण यसले बनाइरहेको छ। सबै देशले कडाइ, कुन देशमा पाइन्छ यति चिजले? ल चिनमा गएर नागरिकता ल्याओस् त कसैले
कसरी लिन्छ नागरिकता? त्यही इन्डियामा गएर नागरिकता लियोस् त यहाँका दलालहरू हैन, यिनी कवाडखानाका कवाडीहरूले जसरी नागरिकता ऐन बनाएको छ नि, इन्डियामा लगेर कुनै एउटा मान्छेलाई नागरिकता दिलाउनु त यिनीहरूले कसरी दिलाउँछन्? कति वर्षका दिलाउँछन्? भनेपछि नागरिकतालाई हामीले बुझेनौँ। यो दलाल, यो अपराधी तत्त्व, यो ज्यानमाराहरू, हत्याराहरू र विदेशीको चाहिँ चारो खाएर आफ्नो चाहिँ तपाईँको मातृभूमि अथवा आफू जन्मेको जमिनमा थुक्ने, हग्ने, मुत्ने यस्ता अपराधीहरूले जे भने हैन, जस्तो नागरिकता ऐन बनाउनु हामी त्यसका पछाडि कुदिरहेका छौँ हैन। त्यसको महत्त्व के हो, त्यसले भोलि के सङ्कट ल्याउँछ हामीले बुझिरहेका छैनौँ। मेरो त बुझाइ एउटै छ, अहिले देशको राष्ट्रिय सङ्कटको सुरो प्रश्न नागरिकता सङ्कट हो। मैले यो धेरै पहिले भनेको थिएँ, धेरै पटक पनि भनिसकेको छु। किन अरू सब चिज गर्न सकिन्छ, भोलि हामी स्वाधीन भयौँ हैन, देशभक्तहरूको हातमा सत्ता गयो भने सबै गर्न सकिन्छ। इन्डियाले लगभग 65,000 भन्दा बढी जमिन अतिक्रमण गरेको छ, हामी त्यो फिर्ता लिन सक्छौँ, हामी त्यो कुनै बेला फिर्ता लिन सक्छौँ हैन। खुला सिमाना छ, हामी त्यो बन्द गर्न सक्छौँ। यिनले अपमानजनक सन्धि सम्झौता लादेका छन्, हामी तिनी रद्द गर्न सक्छौँ। तर नेपाली बनेर भित्र पसिसकेको विदेशी सजिलै निकाल्न सकिँदैन, निस्कदैन। आज श्रीलङ्का के भयो? श्रीलङ्का जहिले पनि अब श्रीलङ्का रहेसम्म सधैँभरि विभाजनको त्रासमा बाँच्नुपर्ने आयो तामिलहरूको कारणले। इन्डियाले त्यस्तो बनाइदियो श्रीलङ्कालाई हैन। त्यत्रो जनसङ्ख्या छ उत्तर पूर्वी श्रीलङ्कामा, माथिदेखि तलसम्म सर्लक्कै तामिल नेपाल जस्तै गरेको हो। त्यो चाहिँ सुरुदेखि हैन 1950 देखि लिएर जयवर्धनेको पालासम्म बन्दरनायकको पालासम्म दबाब दिएर अनि चाहिँ यस्तै 46 साललाई आधार वर्ष मानेर भने जस्तो विभिन्न वर्षलाई फेर्दै आधार वर्ष बनाउँदै यति तामिलहरू चाहिँ श्रीलङ्काको नागरिकता दिन लगायो कमजोर श्रीलङ्कालाई। अब श्रीलङ्काले त्यसको सामना गर्न असम्भवै भयो होला। एउटा कालखण्डले त्यो आन्दोलन दबाछन्, प्रेमदासको पालामा हैन दबेको छ, तर त्यो दबेको मात्रै हो, एकछिन दबेको मात्रै हो। त्यो कहिले पनि श्रीलङ्काली बन्दैन, किन त्यो श्रीलङ्काको मान्छे नै होइन, त्यो श्रीलङ्का टुक्र्याउने मिसन अन्तर्गत इन्डियाले पठाएको मान्छेहरू। त्यो समस्या आउँछ सधैँको निम्ति। हामी त्यो सङ्कटको दिशातिर गइरहेका छौँ र भोलि एउटा डरलाग्दो युद्ध, त्यो युद्धबाट पनि पार पाइन्छ भन्ने छैन। अब जस्तो अहिले इजरायल बनिएको छ, त्यो कसरी फिलिस्तिन हुने? अब 70 लाख 80 लाख चाहिँ यहुदीहरू छन्, अब त्यो कसरी फिलिस्तिन हुने? अब कसरी निस्कन्छ अब पुरानो फिलिस्तिन जो देश थियो दोस्रो विश्वयुद्धभन्दा अगाडि? त्यो त सधैँको निम्ति गयो। आज यो सङ्कटतिर हामी जाँदैछौँ, हामीले बुझ्नुपर्छ। त्यस कारणले नागरिकताको जस्तो विषयमा हैन, यो चिया पसलमा चाहिँ तपाईँको गफ गरेर हैन, यस्ता फाल्तु कुरा गरेर सस्ता कुरा गरेर हामी पार लाग्दैनौँ। कमसेकम हामीले यस्तो जटिल भूराजनीति, यस्तो सङ्कटग्रस्त भूराजनीति, यस्तो डरलाग्दो भूराजनीतिमा त्यसको इम्प्याक्ट के हो र यसपछि उनीहरूले के गोटी चाल्छन् हामीले त्यो पनि हेर्नुभयो। मैले भने नि जन्मको आधारको नागरिकता ऐन भने 72 सालमा आएर तिनका सन्तानलाई वंशज भने हैन। अब त उनी त प्रधानमन्त्री राष्ट्रपति सबै हुने बाटो त खोल्यो, कहाँ पुर्याइदिए यिनीहरू? अनि त्यो स्वतः नागरिक हुने चिजले हामीले कहाँ पुर्याउँछ? कति आउँछन् त्यस्तो मान्छे? अब भन्नु त, मैले प्रश्न शब्दमा भन्नुपर्दा यदि रवि लामिछानेको स्वतः नागरिक हैन अर्काको देशको नागरिकता लिइसकेको व्यक्ति हैन, त्यो हो भने त नेपाली नागरिकता छोडिसक्यो भने उसले छोडिसकेपछि फेरि लिनु पर्दैन, फेरि निवेदन। अब त्यो नपर्ने भएपछि के हुन्छ? अब पश्चिमाहरूले त्यो मिसनमा हजारौँ मान्छे यहाँ पठाउँछन्। त्यही त हेऱ्यो मैले बुझेको, हजारौँ उनको जनशक्ति यहाँ पठाउँछन् एउटा चाहिँ भूराजनीतिक लडाइँको निम्ति। र मैले भने त्यसबाहेक विदेशी शरणार्थी पनि ल्याउँछन्, सबैलाई नागरिकताको हकदार बनाउँछन्। त्यस्तो फितलो फाल्तु पत्तुर एउटा कागजमा परिणत गर्न खोज्दैछन् यो बहसबाट। यसका विरुद्धमा जबरजस्त आवाज सबैतिरबाट उठ्नुपर्छ भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद।